यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोदि तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। विचार चन्द्रोदय द्वितीय पाठ। हिजो हामीले अपरोक्ष र परोक्ष ब्रह्मका सम्बन्धमा विचार गरेका थियौं, त्यसमै श्रवण गरेका थियौं। भनेदेखि आज अपरोक्ष ब्रह्मका विषयमा यहाँनिर विचार गरिन्छ। हिजो अपरोक्ष र परोक्ष ब्रह्मका विषयमा विचार गरेर परोक्ष ब्रह्मका विषयमा, परोक्ष ब्रह्म ज्ञानका विषयमा विचार गरेको छु। ज्ञान दुई प्रकारका हुन्छन्, अपरोक्ष ज्ञान र परोक्ष ज्ञान। त्यसमा हिजो परोक्ष ज्ञानका सम्बन्धमा विचार गरेको छु भने आज अपरोक्ष ब्रह्म ज्ञानका सम्बन्धमा विचार गरिन्छ। अब अपरोक्ष ब्रह्म ज्ञान पनि दुई प्रकारका हुन्छन्। अपरोक्ष ब्रह्म ज्ञान दुई प्रकारका हुन्छन्, अदृढ अपरोक्ष ब्रह्म ज्ञान र दृढ अपरोक्ष ब्रह्म ज्ञान। यस्ता प्रकारले दुई प्रकारका ज्ञान, दुई प्रकारका अपरोक्ष ज्ञानका सम्बन्धमा यहाँनिर बताइएको छ। अब यो अपरोक्ष अदृढ अपरोक्ष ब्रह्म ज्ञान भनेको के हो त भन्दाखेरि यहाँनिर बताइँदैछ। असम्भावना र विपरीत भावना सहित ब्रह्म र आत्माको एकताको निश्चय गर्नु अदृढ अपरोक्ष ब्रह्म ज्ञान हो। अब उद्देश्य के हुनुपर्छ? दृढ अपरोक्ष ब्रह्म ज्ञानको उद्देश्य हुनुपर्छ। उद्देश्य हो दृढ अपरोक्ष ब्रह्म ज्ञान। यथार्थ ज्ञान हो दृढ अपरोक्ष ब्रह्म ज्ञान। सत्य ज्ञान पनि त्यही हो, दृढ अपरोक्ष ब्रह्म ज्ञान नै हाम्रो जीवनको उद्देश्य। शास्त्रको पनि प्रतिपाद्य विषय, वेदान्तको प्रतिपाद्य विषय पनि दृढ अपरोक्ष ब्रह्म ज्ञान हो। तर भ्रमका कारणले गर्दाखेरि अदृढ अपरोक्ष ब्रह्म ज्ञान र दृढ अपरोक्ष ब्रह्म ज्ञान दुवै प्रकारका ज्ञानका सम्बन्धमा यहाँनिर बताइएको छ। किनकि दुवै प्रकारका व्यवहारिक रूपमा पनि स्पष्ट रूपले देखिन्छ। अब यहाँनिर बताइँदैछ कि अब अदृढ अपरोक्ष ब्रह्म ज्ञानका सम्बन्धमा सर्वप्रथम बताइन्छ र त्यस पछाडि मात्रै दृढ अपरोक्ष ब्रह्म ज्ञानका सम्बन्धमा यहाँनिर बताइएको छ। अब यहाँ अदृढ अपरोक्ष ब्रह्म ज्ञान त्यो चाहिँ कस्तो हुन्छ, के हो, केलाई अदृढ अपरोक्ष ब्रह्म ज्ञान भनिन्छ? अदृढ अपरोक्ष ब्रह्म ज्ञान हुँदाखेरि कस्तो हुन्छ, गति कस्तो हुन्छ भन्ने विषयमा यहाँनिर बताइन्छ। असम्भावना र विपरीत भावना दुई प्रकारका भावना हुन्छन्। एउटा हुन्छ असम्भावना, अर्को हुन्छ विपरीत भावना। असम्भावना र विपरीत भावना सहित ब्रह्म र आत्माको एकताको निश्चय गर्नु अदृढ अपरोक्ष ब्रह्म ज्ञान हो। स्पष्ट रूपले बुझ्नु होला। असम्भावना र विपरीत भावना सहित ब्रह्म र आत्माको एकताको निश्चय गर्नु नै अदृढ अपरोक्ष ब्रह्म ज्ञान हो। असम्भावना र विपरीत भावना सहित ब्रह्म र आत्माको एकताको निश्चय भयो भने त्यसलाई भनिन्छ अदृढ अपरोक्ष ब्रह्म ज्ञान। तर कस्तो हुनु पर्दछ भन्दा यो असम्भावना र विपरीत भावनाबाट मुक्त हुनु पर्दछ। तत्पश्चात मात्रै दृढ अपरोक्ष ब्रह्म ज्ञान हुन्छ। तर यो अदृढ अपरोक्ष ब्रह्म ज्ञानमा के हुन्छ त भन्दा असम्भावना पनि हुन्छ, विपरीत भावना पनि हुन्छ। असम्भावना र विपरीत भावनाका साथ ब्रह्म र आत्माको एकताको निश्चय भयो भने त्यो ज्ञानलाई भनिन्छ अदृढ अपरोक्ष ज्ञान। अब यो असम्भावना र विपरीत भावना भनेको के हो भन्दाखेरि वेदान्त शास्त्रले ब्रह्म र आत्मा बीच भेद प्रतिपादन गरेका छन् कि अभेद प्रतिपादन गरेका छन् भन्ने शङ्कालाई प्रमाणगत शङ्का भनिन्छ। यो असम्भावनामा दुई प्रकारका शङ्का हुन्छन्। यहाँनिर हामी विचार गर्दैछौँ असम्भावना र विपरीत भावनाको। अब असम्भावनामा दुई प्रकारका शङ्का हुन्छन्।
दुई प्रकारका शङ्काले गर्दाखेरि असम्भावना हुने गर्दछ। र यहाँनिर के छ त भन्दाखेरि सर्वप्रथम शङ्का छ। दुई प्रकारका शङ्का मध्ये एउटा शङ्का यो छ कि वेदान्त शास्त्रले श्रुति वाक्यले ब्रह्म र जीवका बीचमा भेद प्रतिपादन गरेका छन् अथवा अभेद। एउटा शङ्का, यसलाई भनिन्छ प्रमाणगत शङ्का। अब अर्को छ प्रमेयगत शङ्का। प्रमेयगत शङ्का के हो त भन्दाखेरि जीव र ब्रह्मको भेद सत्य हो अथवा अभेद सत्य हो, कुन चाहिँ सत्य हो यो प्रमेयगत संशय हो, शङ्का हो। यी दुई प्रकारका संशयले ग्रस्त हुन्छ, यसलाई भनिन्छ असम्भावना। यसै प्रकारले विपरीत भावना छ अर्को। विपरीत भावना भनेको के हो त भन्दाखेरि जीव ब्रह्मको भेद सत्य हो र देहादी प्रपञ्च पनि सत्य हो। जीव ब्रह्मको भेद पनि सत्य हो, साथसाथै देहादी सारा संसार प्रपञ्च पनि सत्य हो। यस्ता प्रकारको यो विपरीत निश्चय नै विपरीत भावना हो। यसकारणले गर्दाखेरि यी दुवै प्रकारका भावना छन्, असम्भावना र विपरीत भावना। यसलाई राम्रो प्रकारले स्पष्ट रूपले बुझ्नु पर्दछ। एकपल्ट फेरि म दोहोऱ्याउन चाहन्छु। दुई प्रकारका भावना छन् यहाँ, एउटा छ असम्भावना, अर्को छ विपरीत भावना। असम्भावनामा दुई प्रकारका संशय हुने गर्दछन्। दुई प्रकारका संशयलाई नै असम्भावना भनिन्छ। अब एउटा संशय हुन्छ कि वेदान्त शास्त्रले जीव र ब्रह्मको भेदको कल्पना गरेका छन् कि जीव र ब्रह्ममा अभेदको प्रतिपादन गरेका छन्। यस्तो प्रकारको एउटा प्रमाणगत संशय। किन प्रमाणगत संशय भनेको त भन्दाखेरि सम्पूर्ण वेदान्त शास्त्रको मुख्य उद्देश्य हो ब्रह्म तत्त्वको प्रतिपादन। अरू विषयलाई जानेर अन्य विषयबाट ब्रह्म तत्त्वको साक्षात्कार गर्न सकिँदैन। ब्रह्म तत्त्वलाई जान्नका लागि वेदान्त वाक्यको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि वेदान्त प्रमाणबाट नै ब्रह्म तत्त्वको ज्ञान हुन्छ। वेदान्त वाक्यको श्रवण मनन निधिध्यासनबाट मात्रै ब्रह्म तत्त्वको ज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरि ज्ञानलाई प्रमा भनिन्छ। प्रमाको करणलाई प्रमाण भनिन्छ। करण माने इन्स्ट्रुमेन्ट, साधन। प्रमा भनेको ज्ञान, ज्ञानको साधनलाई प्रमाण भनिन्छ। प्रमा भनेको ज्ञान हो, ज्ञानलाई प्रमा भनिन्छ। त्यो प्रमाको जुन चाहिँ साधन हो त्यसलाई भनिन्छ प्रमाण। प्रमाकरणम प्रमाणम, जसबाट प्रमा माने ज्ञान उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि कस्तो प्रमाण हो त भन्दाखेरि अनादिगत अबाधित विषय बोधकत्वम। अरू प्रमाणबाट जान्न पनि सकिँदैन, त्यो तत्त्वलाई जान्ने अर्को उपाय पनि छैन। त्यही मात्र उपाय छ एउटा, अनादिगत। अन्य विषयबाट जान्न सकिँदैन, जानिँदैन पनि, जानेको पनि छैन। त्यस्तो तत्त्व हो। त्यो तत्त्वलाई यस्तो प्रकारले ज्ञान हुन्छ, फेरि त्यो ज्ञानलाई कुनै बाधित हुँदैन, एकदम यथार्थ ज्ञान हुन्छ, सत्य ज्ञान हुन्छ, अनुभूति हुन्छ, साक्षात्कार हुन्छ। अनधिगत अबाधित विषय बोधकत्वम प्रमा। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको ज्ञान हो। त्यो प्रमाको करण के हो त भन्दा प्रमाण हो। यो प्रमाण चाहिँ के हो त भन्दाखेरि वेदान्त वाक्य। ब्रह्म तत्त्वको ज्ञानका लागि, ब्रह्म तत्त्वको ज्ञान प्राप्त गर्नका लागि, ब्रह्म साक्षात्कार गर्नका लागि प्रमाण के हो त भन्दाखेरि वेदान्त वाक्य। अब त्यो ब्रह्म तत्त्वको प्रतिपादन गर्ने वेदान्त वाक्यले, श्रुति वाक्यहरूले जीव र ब्रह्मको भेदको प्रतिपादन गरेका छन् कि जीव र ब्रह्मका सम्बन्धमा अभेद प्रतिपादन गरेका छन् भन्ने संशय हुनु नै प्रमाणगत संशय हो। किन त भन्दाखेरि यो संशय, यो विषय एकदम जटिल छ। अब यो प्रमाणगत संशय हो। यो
अब यही प्रमाणलाई लिएर श्रुति प्रमाणकै आधारमा द्वैतवादीहरूले जीव र ब्रह्मका बीचमा भेद परिकल्पना गरेर भेदपूर्वक व्याख्या गरेका छन्। द्वैतवादीहरूले डुअलिजम प्रिन्सिपल जस्तो छ। द्वैतवादीहरू प्रशस्त छन्, प्रशस्त दर्शनहरू छन् द्वैतवादीका पनि, द्वैत दर्शनहरू। यस कारणले गर्दाखेरि द्वैतवादीहरूले तिनै श्रुति वाक्यलाई अनुवाद गरेर ती श्रुति वाक्यका आधारमा भेदको कल्पना गरेका छन्। मन अद्वैत मतमा ती श्रुति वाक्यको यथावत व्याख्यापूर्वक जीव र ब्रह्मको अभेदपरक व्याख्या र अभेदपरक अर्थको निश्चय गरिएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर शङ्का हुनु स्वाभाविक हुन्छ। अब एउटाले भन्छ वेदान्त वाक्यले जीव र ब्रह्म भिन्न भिन्न हुन् भनेर बताएका छन् भनेर एउटाले तर्क प्रस्तुत गर्दछ। अब अर्को अद्वैतवादीले भन्छ कि जीव र ब्रह्म अभेद प्रतिपादन गरेका छन् वेदान्त वाक्यले भनेर उनले आफ्नो पक्ष राख्दछन्। अब सामान्य मान्छेलाई भ्रम हुन्छ, जिज्ञासु व्यक्तिलाई भ्रम हुन्छ कि कुन चाहिँ सत्य हो। त्यस कारणले गर्दाखेरि स्वयं वेदान्त वाक्यको अनुशीलन श्रवण मनन गरेपछि ती संशयहरू समाप्त हुन्छन्, नष्ट हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर जिज्ञासु व्यक्तिलाई संशय हुन्छ, प्रमाणगत संशय। वेदान्त वाक्यले जीव र ब्रह्मका बीचमा भेद प्रतिपादन गरेका छन् कि अभेद प्रतिपादन गरेका छन् भनेर चाहिँ यस्तो प्रकारले यहाँनिर प्रमाणगत संशय हुन्छ एउटा। र अर्को संशय के हुन्छ त भन्दाखेरि जीव र ब्रह्मको भेद सत्य हो कि काल्पनिक हो, असत्य हो भन्ने अर्को प्रमेयगत संशय हुन्छ। प्रमा भनेको ज्ञान, प्रमेय भनेको ज्ञानको विषय। प्रमा भनेको ज्ञान हो, वेदान्त वाक्य प्रमाणबाट उत्पन्न ज्ञान जो हो त्यो प्रमा हो। त्यसै प्रकारले यहाँनिर प्रमेय के हो त भन्दाखेरि आत्मा परमात्मा प्रमेय हो नि, आत्मा तत्व ब्रह्म तत्व नै प्रमेय हो। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रमेयगत संशय र प्रमाणगत संशय यी दुई प्रकारका संशय हुनु, शङ्का हुनुलाई असम्भावना भनेर बताइएको छ। प्रमाणगत संशय र प्रमेयगत संशयलाई नै असम्भावना भनेर यहाँनिर बताइएको छ। यिनै असम्भावना हुन्। अब यस्तो प्रकारले अर्को छ विपरीत भावना। विपरीत भनेको एक प्रकारले सामान्य भाषामा भन्दा उल्टा, विपरीत। जस्तो नदी उँधो बग्दैछ, अचानक उँभो बग्यो भने के भयो त भन्दा त्यो विपरीत बग्यो त्यो, तर त्यो सम्भव हुँदैन कदापि। यसै प्रकारले यहाँनिर संशय हुन्छ, जीव र ब्रह्मको भेद सत्य हो र यो सारा संसार प्रपञ्च पनि सत्य हो। यस्तो प्रकारको भावनालाई विपरीत भावना भनिन्छ। अब सत्य के हो त भन्दा संसार पनि सत्य होइन, देहादि पदार्थ पनि कुनै पनि सत्य होइन। हर वस्तु नाशवान हुन्, परिवर्तनशील हुन्, अत्यन्तै नाशवान हुन्, क्षणिक हुन्। तर अज्ञानी व्यक्तिले के मान्दछन्, कतिपय व्यक्तिले अथवा कसैले पनि यो देहादि पदार्थलाई पनि सत्य मान्दछन्, सारा संसार विश्व प्रपञ्चलाई पनि सत्य मान्दछ भने त्यो हो विपरीत भावना। किनभने भन्दा नाशवानलाई अविनाशी मान्नु विपरीत भावना हो, क्षणिकलाई नित्य मान्नु विपरीत भावना हो, अशुद्धलाई शुद्ध मान्नु विपरीत भावना हो, असत्यलाई सत्य मान्नु पनि विपरीत भावना हो। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका दुईटा भावनाको यहाँनिर उल्लेख गरिएको छ, असम्भावना र विपरीत भावना। जसमा चाहिँ असम्भावनामा दुई प्रकारका शङ्का छन्, प्रमाणगत शङ्का र प्रमेयगत शङ्का। प्रमाणगत शङ्कामा वेदान्त वाक्यले जीव र ब्रह्मको भेद प्रतिपादन गरेका छन् कि अभेद प्रतिपादन गरेका छन् भन्ने प्रमाणगत संशय हो। अब यस्तै प्रकारले प्रमेयगत संशय छ, जीव र ब्रह्मको भेद सत्य हो कि असत्य हो भन्ने शङ्का हुनु, यो प्रमेयगत संशय हो। यसलाई भयो असम्भावना, यो भयो असम्भावना। यस्तै प्रकारले विपरीत भावना, सारा संसार इत्यादि प्रपञ्च जो विश्व प्रपञ्चलाई सत्य मान्नु, देहादि प्रपञ्चलाई सत्य मान्नु, यो विपरीत भावना हो। किनकि सबै कुनै पनि सत्य हुन्, सबै नाशवान हुन्, उत्पन्नशील परिवर्तनशील नाशवान हुनाले गर्दा यिनीहरू सत्य होइनन्। तर यिनीहरूलाई असत्यलाई सत्य मान्नु विपरीत भावना हो। यस्तै प्रकारले असम्भावना र विपरीत भावना यहाँनिर राम्रो प्रकारले बुझ्नु पर्दछ, यिनलाई राम्रो प्रकारले बुझ्नु पर्दछ यहाँनिर। र यस्तै प्रकारले यहाँनिर अगाडि बताइन्छ मनुष्यका मनमा 3 प्रकारका दोष हुन्छन्, हामीमा 3 प्रकारका दोष हुन्छन्।
त्यही दोषका कारणले गर्दाखेरि मनुष्यलाई अशान्ति हुन्छ। दुःख कष्ट बन्धनको कारण पनि तीन प्रकारका दोषहरू हुन्। एउटा छ मल, अर्को छ विक्षेप, तेस्रो छ आवरण। मल, विक्षेप र आवरण। मल भनेको मनमा रहेका काम, क्रोध, लोभ, मोह आदि इत्यादि विकारहरू, मनोविकारलाई मल भनिन्छ। स्वार्थ, अहंकार, दुनियाँभरका विपरीत अनेक प्रकारका भावनाहरू छन् मानिसको मनमा। जन्मान्तरदेखि विषय भोगेकाले गर्दाखेरि विषयप्रतिको आसक्ति, तत्सम्बन्धित संस्कार अनेक प्रकारका छन्। ती सबै विकारहरूलाई मनोविकार भनिन्छ। जसलाई विकारहरूलाई यहाँनिर मल शब्दले अभिव्यक्त गरिएको छ, मल भनेको छ यहाँनिर। मल चाहिँ अर्को छ विक्षेप। विक्षेप भनेको चित्तको चञ्चलता। सामान्य भाषामा विक्षेप शब्दले यहाँनिर चञ्चलतालाई बुझिन्छ, मानसिक चञ्चलता। कुनैमा पनि कहिले पनि स्थिर छैन, केहीमा पनि स्थिर छैन। मन अत्यन्तै चञ्चल छ, बुद्धि पनि अत्यन्तै दृढ निश्चयात्मिका छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर तीन प्रकारका दोषहरूद्वारा मनुष्यले आफ्नो स्वरूपलाई कहिले पनि जान्न सक्दैन। तीन प्रकारका दोषहरूद्वारा ढाकिएको हुँदाखेरि, तीन प्रकारका दोषले ग्रस्त हुनको कारणले गर्दाखेरि मनुष्यले आफ्नो स्वरूपलाई जान्न सक्दैन। र मललाई नष्ट गर्नुपर्छ। निष्काम कर्म भावना, निष्काम कर्मको अनुष्ठान, निष्काम कर्मको अनुसरण गरेर मललाई नष्ट गर्नुपर्दछ। उपासनाद्वारा विक्षेपलाई नष्ट गर्नुपर्दछ। ज्ञानद्वारा आवरणलाई नष्ट गर्नुपर्दछ। यस्ता प्रकारले मल, विक्षेप र आवरण। निष्काम कर्मको अनुष्ठान गरेर निस्वार्थ भावले, ईश्वरप्रति समर्पित भावले शास्त्रीय कर्मको अनुष्ठान गरेर मललाई नष्ट गर्नुपर्दछ। ईश्वरको उपासनाद्वारा विक्षेपलाई नष्ट गर्नुपर्दछ। चित्तको चञ्चलतालाई समाप्त गर्नुपर्दछ। चित्तलाई स्थिर गराउनु पर्दछ। योग आदि इत्यादि साधनाद्वारा चित्त शुद्ध स्थिर गर्नुपर्दछ। यसै प्रकारले ज्ञानद्वारा, अध्यात्म ज्ञानद्वारा आवरणलाई नष्ट गरेपछि हामीले जीवनलाई सार्थक तुल्याउन सक्दछौँ, सफल बनाउन सक्दछौँ। अब यस्तै प्रकारले यी तीन प्रकारका दोषहरू छन्, मल, विक्षेप र आवरण। अब यी मल, विक्षेप र आवरणले ग्रसित भएका छन्। प्राय सबै व्यक्तिहरू, सबै मानिसहरू मल, विक्षेप र आवरणका जालमा फँसेका छन्। मलद्वारा चित्त अशुद्ध छ, विक्षेपका कारणले गर्दाखेरि चित्त अत्यन्त चञ्चल छ, आवरणले आफ्नो स्वरूपलाई ढाकेको छ। त्यस कारणले गर्दाखेरि सबै प्राणीहरू, सबै मनुष्यहरू दुखी छन्। र यस्तै प्रकारले यी तीनटा दोषहरू त छँदैछन्। एउटा छ मल छ, अर्को छ विक्षेप, अर्को छ आवरण। तीनटा दोष छँदैछन् हामी भित्र, मनुष्यको भित्र। यसै प्रकारले अब अर्को के छ त भन्दाखेरि भेदवादी व्यक्तिहरू छन्। अब अघि बताएको जस्तो जीव र ब्रह्मको भेद बताउन, जीव र ब्रह्मका बीचमा भेद बताउन। जीव भिन्नै हो, ब्रह्म तत्त्व भिन्नै हो। कसैले जीव ब्रह्मको अंश हो भनेर बताएका छन्। जीव चाहिँ ब्रह्मको अंश, एउटा सानो भाग हो, यस्तै प्रकारले बताएका छन्। त्यस कारणले गर्दा यसरी भेदको प्रतिपादन गरेका छन्। एक त तीन प्रकारका दोषहरू भइगए, अर्को कुरो भेदवादीहरूको सङ्गतमा परिन्छ, फेरि त्यसको संस्कार छ। त्यो भेदवादीहरूको संस्कार छ, त्यसको प्रकारले उनीहरूको सङ्गतमा परे त्यही संस्कार बसेको छ। जीव र ब्रह्मको बिचमा भेद छ, यस्तो प्रकारको कल्पना गरेर बसेको छ। यो सबै कारणले गर्दाखेरि के हुन्छ त भन्दा यी सबैलाई अदृढ अपरोक्ष ब्रह्मज्ञान। यो सबै के हुन्छ भन्दाखेरि यी कारणले गर्दाखेरि अदृढ अपरोक्ष ब्रह्मज्ञान, ब्रह्मज्ञान दृढ हुँदैन। तीन प्रकारका दोष पनि छन्, मल, विक्षेप र आवरण। अर्को कुरो ब्रह्म र आत्मबीच भेद मानिएको छ, भेदको कल्पना गरिएको छ, वास्तविकता जानेको छैन। र त्यसै प्रकारले त्यो भेद मान्ने समूहमा बसेको छ, उनीहरूको सङ्गत गरेको छ, त्यही संस्कार छ भने यी सबैलाई मिलाएर के हुन्छ त भन्दा यस्तो प्रकारको निश्चय नै जीव र ब्रह्मको भेद र तत्सम्बन्धित निश्चय नै के हो त भन्दाखेरि
अदृढ अपरोक्ष ब्रह्मज्ञान हो। त्यसलाई अदृढ अपरोक्ष ब्रह्मज्ञान हुन्छ। अब यी भेदवादीहरूले पनि के गर्दा, उनीहरूको पनि दर्शन छ। भेदवादीहरूले पनि के गर्छन् त भन्दाखेरि ईश्वरको आराधना गर्दछन्, परमात्माको उपासना गर्दछन्। वेदान्त उनीहरूले पनि व्याख्या गरेका छन्, सुन्दछन्, पढ्दछन्, सबै कुरो गर्दछन्, तर भेद मानेर गर्दछन् सबै। जीव र ब्रह्मविद भेद मानेर गर्दछन्। अब यसो यहाँनिर के बताइन्छ त भन्दाखेरि अगाडि बताउनुहुन्छ, अब यो अदृढ अपरोक्ष ब्रह्मज्ञान, अदृढ अपरोक्ष ब्रह्मज्ञानबाट के हुन्छ, के फल प्राप्त हुन्छ यसबाट भनेर भन्दाखेरि यहाँ बताउनुहुन्छ, अदृढ अपरोक्ष ब्रह्मज्ञानबाट उत्तम लोक प्राप्ति हुन्छ। कसरी भन्दाखेरि केवल ब्रह्म साक्षात्कार मात्रै भएको छैन नि, जीवनभरि योग साधना गरेर समाधिमा बस्छन्, कोही कसैले इष्ट देवताको आराधना गर्दछन्, भेद मानेर गर्दछन्, भेदपूर्वक गर्दछन्। कसैले इष्टदेवको उपासना गर्दछन्, कसैले भक्ति गर्दछन्, एकदम भजन कीर्तन ध्यान चिन्तन सबै गर्दछन्, पूजा अर्चना आराधना सबै गर्दछन्। त्यस कारणले गर्दाखेरि उनीहरूको एकदम सदाचार सम्पन्न पनि, सदाचार पनि ठिकै छ, कर्म पनि सत्कर्म गर्दछन्, सबै ईश्वरको उपासना गर्दछन्। यी सबै शुभ कर्मको परिणाम स्वरूप उनीहरूले अन्तिममा इष्ट लोकलाई प्राप्त गर्दछन्, उत्तम लोकलाई प्राप्त गर्दछन्। कर्मानुष्ठान गर्नेले पुण्य कर्म अनुसार, धेरै पुण्य कर्म गर्नेले पुण्य कर्म अनुसार स्वर्ग लोकलाई प्राप्त गर्दछन्। उपासना गर्नेले उपास्य देवतालाई प्राप्त गर्दछ, उपास्य देवता इष्टदेवलाई प्राप्त गर्दछ। यस्तै प्रकारले इष्टपूर्त दत्तादि कर्म गर्ने मनुष्यले पितृलोक इत्यादिलाई प्राप्त गर्दछ, चन्द्रलोक इत्यादिलाई प्राप्त गर्दछ, स्वर्गलोकलाई प्राप्त गर्दछ। विभिन्न लोकान्तरहरू छन्। आफ्ना आफ्ना कर्मानुसारले उनीहरूले पुण्य कर्मानुसारले पुण्य लोकलाई प्राप्त गर्दछन्। र फेरि उनीहरूको जन्म हुँदाखेरि पनि पुण्य पवित्र कुलमा जन्म हुन्छ। एक त राजकुलमा जन्म हुन्छ, राजा राजकुमार भएर जन्मिन्छन्। यस्तै प्रकारले अर्को योगीहरूका कुलमा जन्म हुन्छ। शुचीनाम श्रीमताम गेहे योग भ्रष्ट भिजायते। योगीहरूका कुलमा जन्म हुन्छ, कसैको राजकुलमा जन्म हुन्छ। र त्यहाँनिर जहाँ जन्म हुन्छ त्यहाँ पनि उनीहरूको पूर्वाभ्यासेन तेनैव ह्रियते हवचोऽपि स जिज्ञासुरपि योगस्य शब्द ब्रह्मादि वर्तते। भगवानले गीतामा बताउनु भएको छ 6औं अध्यायमा, योग भ्रष्ट व्यक्ति जीवनभरि साधना गरौँ, ध्यान चिन्तन उपासना सबै कुरो गरौँ, तर अपरोक्ष ब्रह्म ज्ञान भएन, नभएपछि उत्तम लोकलाई प्राप्त गरौँ, उसको पुण्य कर्म शुभ कर्म अनुसार पुण्य लोकलाई प्राप्त गरौँ, त्यहाँको उत्तम फलहरू उपभोग गरिसकेपछि फेरि उत्तम लोकमा उसले जन्म ग्रहण गर्यो। र जन्म ग्रहण गरेर फेरि पहिलाको अभ्यास अनुसार, पहिला पूर्व जन्ममा जति अभ्यास गरेको छ त्यसको संस्कार अनुसार संसारप्रति आकर्षित हुँदा हुँदै पनि त्यो साधनाका बलले संस्कारले उसलाई खिच्दछ र फेरि साधनामा प्रवृत्त गर्दछ। संस्कारमा त्यति बल र त्यति शक्ति हुन्छ। र पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवशोऽपि सः। पहिला पूर्व जन्मको पुण्य कर्म र शुभ संस्कारका कारणले गर्दाखेरि फेरि पुनः त्यहाँबाट अध्यात्म साधनामा अग्रसर हुन्छ, फेरि अग्रसर हुन्छ त्यसमा। त्यस कारणले गर्दा यो जुन चाहिँ अदृढ अपरोक्ष ब्रह्म ज्ञानको फल हो। जीवनभरि उसले सत्कर्म पनि गर्दछ, सदाचारमा पनि रहन्छ, अन्तिममा गएर आफ्नो आफ्नो कर्म पुण्य कर्म अनुसारले उत्तम लोक प्राप्त गर्दछन्, होइन, उत्तम लोकलाई प्राप्त गर्दछन्। त्यहाँबाट फेरि उत्तम कुलमा जन्म लिँदछन् र फेरि आफ्नो साधना नित्य कर्मलाई अगाडि बढाएर लिएर जान्छन्। र यस प्रकारको अब यो कहाँ गएर पूर्ण हुन्छ, टुङ्गिन्छ कहाँ? यो अपरोक्ष अदृढ होइन, यो अदृढ अपरोक्ष ब्रह्मज्ञानको कहाँ गएर विलय हुन्छ? कहाँ पुगेर विलय हुन्छ त भन्दाखेरि जहिले दृढ अपरोक्ष ब्रह्मज्ञान हुन्छ। दृढ अपरोक्ष ब्रह्मज्ञान भएपछि यो अदृढ अपरोक्ष ब्रह्मज्ञान पनि त्यहाँनिर त्यति बेला विलय हुन्छ। सच्चिद आनन्द आदिको ब्रह्मको साक्षात्कार गरेपछि, अपरोक्ष भान भएपछि, अपरोक्ष अनुभव भएपछि,
अपरोक्ष ब्रह्मज्ञान भएपछि संशय पनि नष्ट हुन्छ, विपरीत भावना पनि नष्ट हुन्छ। त्यति बेला यी सबै समाप्त हुन्छन्। तर जहिलेसम्म यो संशय होइन, असम्भावना र विपरीत भावना रहन्छ, त्यति जेलसम्म तिनवटा दोष पनि रहन्छन्, भेदभाव पनि रहन्छ, सबै कुरो रहन्छ। त्यस कारणले गर्दाखेरि उसको जुन चाहिँ आत्यन्तिक कल्याण हुँदैन, दुःख कष्ट इत्यादि अज्ञानको आत्यन्तिक निवृत्ति हुँदैन। तर जहिले उसले साधनाका परिपक्व अवस्थामा भाग्यको उदय भएपछि ब्रह्मको अपरोक्ष ज्ञानको अनुभूति गर्दछ। अपरोक्ष ज्ञानलाई प्राप्त गरेपछि यो अदृढ अपरोक्ष ब्रह्म ज्ञानको निवृत्ति हुन्छ। दृढ अपरोक्ष ब्रह्म ज्ञानलाई प्राप्त गरेपछि अदृढ अपरोक्ष ब्रह्म ज्ञान टुङ्गिन्छ, त्यसमा विलय हुन्छ, समाप्त हुन्छ, मतलब निवृत्त हुन्छ। र यस प्रकारले यहाँनिर अगाडि बताइन्छ फेरि दृढ अपरोक्ष ब्रह्म ज्ञान के हो फेरि। अब यहाँसम्म त अहिलेसम्म त अदृढ अपरोक्ष ब्रह्म ज्ञानका सम्बन्धमा बताइयो, त्यसको फल पनि बताइयो। अब दृढ अपरोक्ष ब्रह्म ज्ञानको स्वरूप के हो भनेर यहाँनिर जिज्ञासा हुँदा अगाडि बताउनुहुन्छ। असम्भावना र विपरीत भावना जो पहिले बताइयो, असम्भावना र विपरीत भावनासँगै ब्रह्मात्माको एकताको जो भ्रम छ, जति पनि छन् त्यस्ता भ्रम संशयहरू जति पनि छन् ती सबै समाप्त हुन्छन्। भन्नुको तात्पर्य जहाँनिर असम्भावना पनि रहँदैन, विपरीत भावना पनि रहँदैन, असम्भावना पनि समाप्त हुन्छ, विपरीत भावना पनि निवृत्त हुन्छ र साथसाथै ब्रह्मात्माको एकताको निश्चय हुन्छ। जति बेला असम्भावना पनि निवृत्त भयो, वेदान्तको श्रवण मनन गरेर निधि ध्यानद्वारा विपरीत भावना पनि समाप्त भयो, विपरीत भावना पनि समाप्त भयो र ब्रह्मात्माको एकताको ज्ञान भयो, ब्रह्म र आत्माको एकताको बोध भयो, एकताको निश्चय भयो भने त्यसलाई भनिन्छ अपरोक्ष दृढ अपरोक्ष ब्रह्म ज्ञान। असम्भावना विपरीत भावना रहित ब्रह्म र आत्माको एकताको निश्चय हुनु नै दृढ अपरोक्ष ब्रह्म ज्ञान हो। यस प्रकारले यहाँनिर बताइएको छ। दृढ अपरोक्ष ब्रह्म ज्ञान कसलाई हुन्छ? दृढ अपरोक्ष ब्रह्म ज्ञान कसलाई हुन्छ? दृढ अपरोक्ष ब्रह्म ज्ञान प्राप्त गर्नका लागि कस्तो हुनुपर्दछ भन्दाखेरि यहाँ बताउनुहुन्छ। दृढ अपरोक्ष ब्रह्म ज्ञानको हेतु के छ त भन्दाखेरि सर्वप्रथम साधन चतुष्टय सम्पन्न भएर विवेक वैराग्य षड सम्पत्ति र मुमुक्षु यो साधन चतुष्टय सम्पन्न भएर गुरुका मुखारविन्दबाट ब्रह्मज्ञानी श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट, कस्ता गुरुका मुखारविन्दबाट भन्दा श्रोत्रिय ब्रह्मनिष्ठ। श्रोत्रिय भनेको जसले परम्परा अनुसार विधिपूर्वक वेद वेदान्तको अध्ययन गरेका छन् र तन्निष्ठवान छन् माने ब्रह्मनिष्ठ छन्। वेदान्तको अध्ययन गरेर अन्य प्रपञ्चमा नफसिकन निरन्तर ब्रह्मकै चिन्तनमा ब्रह्मनिष्ठ भएर रहेका छन्। त्यस्ता प्रकारका गुरुका मुखारविन्दबाट वेदान्तको महावाक्यको अर्थको श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ, निधि ध्यान गर्नुपर्दछ। तत्पश्चात दृढ अपरोक्ष ज्ञान हुन्छ। अब यहाँनिर दृढ अपरोक्ष ब्रह्म ज्ञान कसरी हुन्छ त भन्दाखेरि त्यसको साधन बताइएको, उपाय बताइएको छ। श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट वेदान्तका वाक्यको अर्थको श्रवण गर्नुपर्दछ, वेदान्त वाक्य अर्थको श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ र निधि ध्यान पनि गर्नुपर्दछ। श्रवण मनन निधि ध्यान अयम आत्मा श्रोतव्य मन्तव्य निधि ध्यासितव्य। यो आत्माको श्रवण गर्नुपर्दछ, आत्मालाई श्रवण मनन र निधि ध्यान गर्नुपर्दछ भनेर श्रुतिमा बताइएको छ। तद अनुरूप गुरुका मुखारविन्दबाट
वेदान्त वाक्यको अर्थको श्रवण मनन निधिध्यासन गरेपछि अदृढ अपरोक्ष ब्रह्मज्ञान समाप्त हुन्छ, हड्दछ र दृढ अपरोक्ष ब्रह्मज्ञान हुन्छ। नत्र भने हुँदैन, त्यो अदृढ अपरोक्ष ब्रह्मज्ञानमै रहिरहन्छ। त्यस कारणले गर्दाखेरि दृढ अपरोक्ष ब्रह्मज्ञानका लागि साधकले वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। गुरुका साथमा रहेर गुरुका मुखारविन्दबाट, पश्चात गुरुका भन्दाखेरि ब्रह्मनिष्ठ श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट वेदान्त वाक्यका अर्थको श्रवण मनन निधिध्यासन गरेपछि दृढ अपरोक्ष ब्रह्मज्ञान हुन्छ। यस प्रकारले बताइयो। अब 20औं प्रश्न, दृढ अपरोक्ष ब्रह्मज्ञान के हुन्छ, त्यसबाट के हुन्छ? दृढ अपरोक्ष ब्रह्मज्ञानको फल के हो भन्नुको तात्पर्य हो। दृढ अपरोक्ष ब्रह्मज्ञानको फल के हो भन्नुको तात्पर्य हो। यस्तो प्रश्न जिज्ञासाले प्रकट गर्दा बताइन्छ। अब यहाँनिर दुईटा कुरा राम्रो प्रकारले बुझ्नु पर्दछ। एउटा छ अभान पादक आवरण र अर्को छ विक्षेप रूप कार्य। किनभने अज्ञानलाई आवरण मानिन्छ, अविद्या आवरण हो। त्यस कारणले गर्दाखेरि मायाका दुईटा स्वरूप छन्, माया र अविद्या। अविद्या के हो त भन्दाखेरि आवरण हो। अविद्याका दुईटा स्वरूप छन्, आवरण र विक्षेप। दुईटा शक्ति छन् अविद्याका। एउटा चाहिँ आवरण माने स्वरूपलाई ढाक्नु, आफ्नो स्वरूपलाई ढाकेको छ। जस्तो प्रकारले बादलले सूर्यलाई ढाक्छ, त्यसै प्रकारले आवरणले पनि, अविद्या रूपी आवरणले पनि हाम्रो स्वरूपलाई ढाकेको छ। र यसै गरी विक्षेप छ। विक्षेप त्यसको कार्य हो, अविद्याको कार्य हो। त विक्षेपले मनुष्यलाई विक्षिप्त गराएको छ र यी दुवैको नष्ट हुन्छ। ब्रह्मज्ञानको फल के हो त भन्दाखेरि अभान पादक आवरण र विक्षेप रूप, त्यो अज्ञान रूप आवरण, अविद्या रूप अविद्याको कार्य सहित, यी सबै सहित आवरण विक्षेप रूप कार्य सहित अविद्याको पनि निवृत्ति हुन्छ, अज्ञानको निवृत्ति हुन्छ। किनकि दुईटै अज्ञानका कार्य हुने त्यो अज्ञानले ढाकेको छ स्वरूपलाई, त्यसलाई आवरण भनिन्छ। आवरण र विक्षेप दुईटा अविद्याका शक्ति हुन्। त्यस कारणले गर्दाखेरि ब्रह्मज्ञान भएपछि, अपरोक्ष ब्रह्मज्ञान भएपछि अभान पादक आवरण र विक्षेप रूप कार्य सहित अज्ञान पनि निवृत्त हुन्छ र ब्रह्मको प्राप्ति रूप मोक्ष हुन्छ। यही दृढ अपरोक्ष ब्रह्मज्ञानको फल हो। दृढ अपरोक्ष ब्रह्मज्ञानको फल के हो, के फाइदा हुन्छ दृढ अपरोक्ष ब्रह्मज्ञानबाट भन्दाखेरि अविद्या रूप आवरण पनि, अविद्याका दुईटा शक्ति आवरण पनि नष्ट हुन्छ, विक्षेप पनि नष्ट हुन्छ। अविद्या सहित, अविद्याका साथमा, अविद्या लगायत यस कार्य विक्षेप र आवरण सबै नष्ट हुन्छन् र ब्रह्मज्ञान, ब्रह्म प्राप्ति रूप, ब्रह्म साक्षात्कार रूप मोक्ष गतिमा आरूढ हुन्छ। ब्रह्मको अनुभूति गर्नु नै मुक्ति हो। किनकि ब्रह्म आत्मा हो, मोक्ष मुक्ति स्वरूप हो, मुक्ति हो, सच्चिदानन्द स्वरूप हो। ब्रह्म सदैव मुक्त स्वरूप हो। त्यस कारणले गर्दाखेरि शुद्ध बुद्ध मुक्त स्वरूप ब्रह्मको साक्षात्कार हुन्छ। यही हो दृढ अपरोक्ष ब्रह्मज्ञानको फल। दृढ अपरोक्ष ब्रह्मज्ञानको फल हो मोक्ष स्वरूप ब्रह्मको प्राप्ति। अब यहाँनिर अगाडि बताउनुहुन्छ अर्को संशय के छ त भन्दा दृढ अपरोक्ष ब्रह्मज्ञान कहिले पूर्ण हुन्छ, परिपूर्ण कहिले हुन्छ त्यसमा, दृढ अपरोक्ष ब्रह्मज्ञानमा त्यसको अवधि समय कहिलेसम्म पूर्ण हुन्छ त्यो भनेर भन्दाखेरि अब मनुष्यलाई के छ त भन्दा एउटा कुरो बुझ्नु पर्ने जानेर यहाँनिर वेदान्तका महावाक्यहरू छन्। जीव ब्रह्मको एकताको ज्ञान हुन्छ महावाक्यको श्रवण गरेपछि। यो बुझ्ने विषय भन्ने जीव ब्रह्मको एकताका बोधक वाक्यहरू छन् महावाक्य। वेदान्तका महावाक्यको श्रवण गरेपछि जीव ब्रह्मको एकताको बोध हुन्छ, ज्ञान हुन्छ।
अब त्यसमा के छ त भन्दाखेरि यो आह्वानपादक भनेर जुन चाहिँ शब्दको प्रयोग गरिएको छ त्यो मनुष्यलाई ब्रह्म त छ, सच्चिदानन्द स्वरूप ब्रह्म सर्वव्यापक छ, आफू पनि ब्रह्म स्वरूप हो, तर अनुभूति छैन। के गर्नु, ज्ञान छैन, अनुभव छैन। मनुष्यले त आफूलाई हिजोअसी जन्मेको, त्यहाँदेखि भोलि पर्सि गएर मर्ने, यस्तो प्रकारको परिच्छिन्न एउटा क्षुद्र जीव मानेको छ। स्वयं ब्रह्मस्वरूप भए तापनि छोडेन ब्रह्म तत्त्वको अनुभूति छैन। ब्रह्म तत्त्वको अनुभूति, ब्रह्म तत्त्वको अनुभूति नभएका कारणले गर्दाखेरि आफूलाई क्षुद्र, परिच्छिन्न, जन्म मरणशील यस्तो प्रकारले मानेको छ। र वेदान्तको वाक्यको श्रवण गरेपछि यी सबै मान्यताहरू सबै नष्ट हुन्छन् र आफूलाई ब्रह्मस्वरूपको, आफूले स्वयं ब्रह्मस्वरूपको अनुभूति गर्दछ र आफूलाई ब्रह्मस्वरूप मान्न लाग्दछ। त्यस कारणले गर्दाखेरि हो त्यसमा त्यो आवरण नष्ट हुँदछ। ब्रह्मको अप्रथिति जो छ, आफूलाई जुन चाहिँ शूद्रजीव इत्यादि जन्म मरण स्त्री पुरुष नाना खण्डका सबै कति मानेको छ, परिच्छन्न त जति विषय अनेक प्रकारका नाम रूपमा आफूलाई समावेश गरेको छ। उसले नाम रूपमा आफूलाई जान्दछ मनुष्यले। तर जति बेला ब्रह्म वाक्य, ब्रह्म प्रतिपादक महावाक्यहरूको श्रवण गरेपछि यी सबै भ्रमहरू समाप्त हुन्छन् र स्वयं आफूलाई ब्रह्मस्वरूप मान्न लाग्दछ। स्वयं आफूले आफूलाई ब्रह्मस्वरूप मान्न लाग्दछ, ब्रह्मस्वरूप अनुभव गर्दछ। र यस्तै प्रकारले अनि स्थूल सूक्ष्म शरीर सहित, स्थूल शरीर छ, सूक्ष्म शरीर छ, चिदाभास छ, अझ धर्म, कर्तापन, भोक्तापन अनेक प्रकारका छन्, जन्म मरण आदि अनेक प्रकारका विक्षेपहरू छन्। यी सबै जति पनि विक्षेपहरू छन् ती सबै के हुन्छ भन्दाखेरि अज्ञान रूपी आवरणको, अविद्याको आवरण र विक्षेपको कारणले गर्दा यिनीहरू भएको छ। अविद्या रूपी आवरण छ, ब्रह्मको ज्ञान छैन। किन भन्दा स्वरूपलाई ढाकेको छ, म को हुँ के हुँ भन्ने थाहा छैन। त्यो आवरण भएका कारणले गर्दाखेरि विक्षेप पनि छ। त्यसको कार्य हो विक्षेप। विक्षेपमा के छ भन्दाखेरि स्थूल सूक्ष्म यस्ता प्रकारका शरीरहरूलाई आफू मान्दछ, आफ्नो स्वरूप मान्दछ, म भन्ने मान्दछ। तर वास्तवमा म भन्ने तत्त्व त यीदेखि फाल्टै छ। न स्थूल शरीर हो, न त सूक्ष्म शरीर हो। त्यस कारणले गर्दाखेरि अज्ञान आवरणका कारणले गर्दाखेरि विक्षेप पनि हुन्छ। र विक्षेप भनेको के हो त भन्दाखेरि स्थूल सूक्ष्म शरीरलाई आफूलाई मान्दछ, आफ्नो स्वरूप मान्दछ र आफूलाई कर्ता मान्दछ, भोक्ता मान्दछ। अनेक प्रकारका जन्म मरण आदि सङ्कटमा पर्दछ। यिनीहरू सबै के हुन्छ भन्दा विक्षेप हुन्। यो विक्षेप कसरी भयो त भन्दा अज्ञान आवरणका कारणले गर्दाखेरि भयो। अविद्यारूप आवरणका कारणले गर्दाखेरि यी स्थूल शरीरप्रति आत्मभाव, कर्तापन, भोक्तापन यस्ता प्रकारका नाना प्रकारका विक्षेपहरू उत्पन्न भए। त्यस कारणले गर्दाखेरि मनुष्य दुखी छ, कष्ट छ, आफूलाई परिच्छिन्न मानेर अनेक प्रकारका आपत्तिमा सङ्कटमा परेको छ। तर जब दृढ अपरोक्ष ब्रह्म ज्ञान हुन्छ, वेदान्त वाक्यको श्रवण मनन निध्यासनद्वारा दृढ अपरोक्ष ब्रह्म ज्ञान भएपछि यी सबै अवानापादक आवरण विक्षेपहरू सबै यिनीहरू सबै कार्य अविद्या अज्ञान जति पनि छन् सबै निवृत्त हुन्छ। अज्ञानको निवृत्त हुन्छ। आवरण र विक्षेप सहित, आवरण हो एउटा, त्यसको कार्यस्वरूप विक्षेप सहित अज्ञानको निवृत्ति हुन्छ र ब्रह्मस्वरूपको अनुभूति हुन्छ। ब्रह्मस्वरूपको अनुभूति भइसकेपछि फेरि सङ्कटमा पर्दैन, मुक्त। एकपल्ट ज्ञान भएपछि मुक्त हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यसै कारणले गर्दाखेरि दृढ अपरोक्ष ब्रह्म ज्ञानको अवधि के हो त भन्दा कहिले हुन्छ त भन्दाखेरि देहका सम्बन्धमा जति बेला यी सबै पनि, यी जति पनि छन् अज्ञान र अविद्यात्मक मायात्मक जति पनि विषय छन्, यी सबैका विषयमा यथावत ज्ञान हुन्छ। आफ्नो स्वरूप के हो त्यसको विषयमा पनि ज्ञान हुन्छ, आत्म साक्षात्कार हुन्छ। प्रकृतिका सम्बन्धमा सबै पदार्थहरूको पनि वास्तविक सत्य हो कि मिथ्या हो त्यो पनि बोध हुन्छ साक्षात्मा। किनकि यद विज्ञाते सर्वम विज्ञातम भवति। ब्रह्म तत्त्वको अनुभूति भइसकेपछि सबै अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि अनात्म पदार्थहरू छन्, मिथ्या पदार्थहरू छन्,
ती अनात्म पदार्थहरू मिथ्या पदार्थहरूप्रति जुन चाहिँ अहमता ममता छ त्यो पनि छुट्दछ, तादात्म्य अध्यास छ त्यो पनि समाप्त हुन्छ। ज्ञान भएपछि सबै समाप्त हुन्छ, एकदम आत्माराम हुन्छ। त्यति बेला दृढ अपरोक्ष ब्रह्मज्ञान पूर्ण हुँदछ। कुनै पनि विषय वस्तु संसारका पदार्थप्रति अहमता ममता रहँदैन, आसक्ति रहँदैन। त्यति बेला दृढ अपरोक्ष ब्रह्मज्ञान पूर्ण हुँदछ भनेर यस्तो प्रकारले यहाँनिर दृढ अदृढ अपरोक्ष ब्रह्मज्ञानका सम्बन्धमा यस्तो प्रकारले बताइयो र यसैका साथमा यो विषयलाई यहाँनिर विराम गरिन्छ। हरि ओम तत्सत।